मूर्तिबाङबाट बागलुङसम्म आउँदा करिब 7 स्थानमा पटक पटक पहिरो खस्ने गरेको छ। कतै माथिबाट पहिरो खसेको छ भने केही ठाउँ सडकको बेस नै बगेको छ। केही दिन अघि मात्रै मल्म गाविसमा गएको पहिरोको कारण 3 दिन यातायात अवरुद्ध भएको थियो। यस्तै मूर्तिबाङ, ग्वाली चौर, मल्म, बिहु लगायतका स्थानमा दैनिक पहिरो खस्ने गरेको स्थानीयहरूको भनाइ छ। काउन्टरबाट नियमित रूपमा सवारी सञ्चालन गरे पनि बीचबीचको पहिरोका कारण समयमै यात्रुलाई गन्तव्यमा पुर्याउन नसकेको धौलागिरी अञ्चल यातायात बस व्यवसाय समितिका उपाध्यक्ष हरिविकास जेसीले बताउनुभयो। जेसीका अनुसार अधिकांश भागमा पहिरोसँगै सडक हिलाम्य बनेको कारण सवारी चालकहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। सडक स्तर उन्नतिका लागि निर्माण कार्यमा खटिएको टोलीले नै हरेक दिन पहिरो हटाउने गरेको आयोजनाका बागलुङ खण्डका डिभिजन इन्जिनियर बद्री शर्माले जानकारी दिनुभयो। निर्माणाधीन अवस्थामा रहेको मध्य पहाडी लोकमार्ग आयोजनाको 1773 किलोमिटर मध्ये 137 किलोमिटर बागलुङमा पर्दछ।